almost 3 a.m. in the morning. If you guys are wondering, yo right Nepal is किन काम नपाएर यति 3 बजे vlog बनायो भन्दाखेरि actually we are going for a long trip. Almost like 11 PM तिर सुतेको अनि 1:40 तिर उठेको. So खासै सुतेको पनि छैन. अनि हामी चाहिँ आज long trip मा जाँदैछौँ for 2 days. आज र भोलि बेलुका फर्किन्छौँ. अनि so good morning everyone, welcome back to my channel Right Nepal. Hope you guys are fine. Diet हो मेरो with one egg, just one egg. Motion sickness को problem छ. खासै खानु पनि हुँदैन हेभी. तनाव भइरहेको छ कसरी पुग्ने हो विराटनगर वेस्ट नेपाल. बिङ लङ टाइम म गाडीमा नहिँडेको अनि गाह्रो हुन्छ कि मलाई अति नै. And these are my extra diet. सबै gear ready भइसक्यो. फ्यामिली ट्रिप हो. लाइक 12 देखि 30 जना हुन्छौँ. दुईटा कार हुन्छ हामीसँग. सो उठाउँदै जाने हो. नर्थ स्टेट कति क्लियर आइरहेछ अँधेरोमा. खासै अगाडि छ कार चाहिँ अनि एउटा कार चाहिँ अगाडि चोकमा छ. सो दुईटा कार हुन्छ हामीसँग चाहिँ. अनि त्यसमा जाने न बाइक दिस टाइम. के झारो अहिले कुखुराको चल्ला झारो छ क्या. इट्स 5 AM. अब खुरोट पुग्न आँटिरहेको छौँ. अनि एकछिन रेस्ट लिएको यहाँ अलिक सन्चो भएन मलाई चाहिँ होइन. एउटा गाडी चाहिँ पछाडि नै छ. एकछिन हामी यहाँ रेस्ट गर्छौँ. म त अगाडि नै बसिरहेको छु कारको. त्यही पनि मोसन सिकनेसले गर्दाखेरि अति नै गाह्रो परिरहेको छ मलाई त. निस्किहाल्यो एकचोटि अनि पर्सि फर्किँदाखेरि चाहिँ सकिएन भने चाहिँ होइन फ्लाइटमा रिटर्न ब्याक हुन्छु होला है. नाइटमा टेप लगाउनु नि काम गर्दैन. के भयो Linda, आको हो. wow. Hello. अब मलाई भल लाग्यो मात्रै होइन आइदिइहाल्छु. अलि साह्रो त न साह्रो अलि साह्रो छ कान्छी त्यो. सोबिना मम्मी भल लाग्यो कि. खासै भन्नु आँटेको अब अगाडि हो कि पछाडि हामी छ अरे. आहा कस्तो बिहानको कति दामी हुन्छ त्यसमा. हामीले खाजा यहाँ भनेको तर खाजा यहाँ गइन्छ. अब माथितिर गएर खानु पर्ला. दामी छ यहाँको भ्यू चाहिँ अति दामी. अरुन्दी के हो तपाईँलाई हाम्रो गाह्रो परेको हो. नखिचा है मलाई भन्छ. फुर्कोट चाहिँ पुगेको छैन. अब खाजा ब्रेकफास्ट चाहिँ लिनु. खाजाको नाममा चाहिँ त्यही 3-4 चम्चा मात्रै खाएँ मैले चाहिँ. बिकज अलिक गाह्रो नै हुन्छ मलाई. एन्ड बिहानै मैले टन्नै खाएर आएकोलाई त्यसैले केही पनि खाइनँ. अनि ड्रोन सबै फिटिङ गरेर उडाउनु लागिरहेको थियो. ठ्याक्कै यतापट्टि हेरेको त चौकी रहेछ क्या पछाडि. सो आई डोन्ट वान्ट टेक एनी रिस्क. यहाँ चाहिँ ड्रोन उडाउनु पाएको दामी हुन्थ्यो होइन. अब त्यस्तै हो भने जस्तो हो. कागती दाजु पानी चाहिँ 2 बोतल छ पछाडि खाने पानी. नै सबै त यही बस्नु यहाँ गरेको हो नि त. हामी त हिँडिहाल्छौँ है फेरि. फास्ट गर्ने मान्छे कि. 8 AM अनि हामी चाहिँ अहिले बर्डियास पुग्न लाइक अब आधी घन्टा मजाले पुगिन्छ. इन्धनले झ्यापझ्यापी भएर अति नै गाह्रो भइरहेछ. जाउँ मलाई फ्युलिङ ब्रेक हो यो चाहिँ. अब 1 घन्टा पुगिन्छ.
उता जाने बाटो छ क्या टेस्टी माछा टेस्टी छ सानो माछा भएर अङ्कल पानी तान्दिनु न एउटा अन्डा कति दामी ठाउँ छ तर यो चाहिँ पब्लिक टोइलेट हो यहाँबाट चाहिँ अझै 1.5 आवर जति लाग्छ र विराटनगर पुग्न एज यु गाइस क्यान सी अति गर्मी छ यार फ्यानको हावा पनि तातो तातो खाना क्या खाना पनि भयो सम्बु होटल यहाँको खाना चाहिँ अति टेस्टी छ इफ यु गाइस आर लाइक ट्राभलिङ फ्रम दिस रोड यहाँ कोसीबारको रोडबाट ट्राभलिङ गर्दै हुनुहुन्छ भने यहाँ ट्राई गर्दा हुन्छ है गाइस कस्तो छ रातिमा खाना एकदम ठिक छ अति टेस्टी है एकदम टेस्टी अति गर्मी है यहाँ गर्मी के कस्तो क्लाइमेट के लास्ट गर्ने लास्ट गर्मी अब त्यो झन् उयो हुँदैछ विराटनगर पुगिन्छ त विराटनगर पुगिन त मरिन्छ होला छालै फैलिन्छ कति गर्मी लाग्छ तपाईँलाई यतिकै त ठिकै छैन अब त पैसा डेन्जर होला काठमाडौँमा यतिखेर अझै नै सिर गर्नु पर्थ्यो काफल हो होइन आफू हैन चेरी खोइ कस्तो रहेछ गरी भयो चेरी हो यो चेरी विराटनगर चेरी हैन विराटनगर चेरी काफल काठमाडौँमा पाउँदैन इन्फर्मेसन होला फेरि इट्स चेरी नट काफल अरे एउटा गाडी छ डाइरेक्टली बिहाटमा जाँदैन लाइक घुमेर जान्छ बिहाटनको टाइम लाग्छ बिहाटमा पुग्न सो म चाहिँ अब यही कारबाट जाने हो ए कोसी बेरेको पुरो यहाँबाट चाहिँ अब इटली बिराटनगर भएर शनि मन्दिरको अगाडि कस्तो मिठो हुन्छ एकदम मिठो सबसे बेस्ट त विराटनगरको त्यहाँको हो नि त अहिले ट्राई गर्नुपर्छ सबै गरेर त्यही कारणले आज हामी खाँदैछौँ जाँदै पनि छौँ भात धेरै मिठो भयो यो ठाउँलाई चाहिँ दुवाबी भनिन्छ हामी चाहिँ पहिला दुबी भन्थ्यौँ र धेरै जसोले पनि दुबी नै भन्छ दुवाबी चाहिँ विराटनगर इटलीको बिचमा पर्छ विराटनगर चाहिँ यहाँबाट अराउन्ड 15 किलोमिटर टाढा छ कोसीबारबाट हामीलाई यो ठाउँ पुग्न चाहिँ 2 आवर जति लागेको थियो हामी चाहिँ अघि नै कति बज्यो भन्दाखेरि लाइक 1 बजे आइपुगेको है राइस 1 बजे आइपुगेको अनि हल्का रेस्ट गऱ्यौँ फ्रेस भयौँ